नमस्कार, नागरिक पोस्ट डट कम अनलाइन मिडियाको प्रस्तुति धर्म र संस्कृति विशेष संवाद कार्यक्रम लिएर म प्रस्तुत भएको छु प्रताप राणा। आजको यस विशेष संवाद कार्यक्रममा एकजना व्यक्तित्व हुनुहुन्छ जो सामाजिक अभियन्ता हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, मोन्टेसोरी शिक्षाको क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील हुनुहुन्छ, जोस जाँगर र तीव्र इच्छा शक्तिले भरिपूर्ण हुनुहुन्छ, साहसी हुनुहुन्छ, सङ्घर्षशील हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, सिटी मोन्टेसोरीकी प्रमुख पुष्पा रियालजी हुनुहुन्छ। नमस्कार, यहाँलाई यस चिसो बिहानीमा न्यानो स्वागत छ कार्यक्रममा। यहाँ आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, आत्मा के हो, परमात्मा के हो, अध्यात्म के हो र सत्य के हो भन्ने मैले अलि लामो प्रश्न सोधेँ यहाँलाई। म भौतिकता साथसाथै आध्यात्मिक के हो भनेर आध्यात्मिक अध्यात्मको पनि अध्ययन गर्दै गरेको एउटा अध्ययनशील पात्र हुँ। आत्मा हामीभित्र रहेको एउटा सञ्चालक हो। आत्माको माध्यमबाट अथवा आत्माको अध्ययन गर्नु नै अध्यात्म हो र यो नै सत्य हो। त्यहाँभित्र अथाह ज्ञान सागर छ, असीमित सम्भावना छ। त्यसलाई आजको दुनियाँमा आजको यो भौतिकवादले त्यसलाई पत्ता लगाउन सकेको छैन र यस कारणले गर्दाखेरि मानिसहरू योभन्दा धेरै टाढा छन्। अहिले यो भौतिकताले गर्दाखेरि बिचमा धेरै लामो ग्याप भयो। पहिला ऋषि मुनिहरूले यसलाई मानिसलाई ज्ञान दिने प्रयास गरेका थिए। एउटा परमात्मासँग के क्षमता छ, के छ त्यहाँभित्र भन्ने कुरालाई हरेक मनुष्यलाई ज्ञान दिने कोसिस गरेका थिए। तर अहिलेको यो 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 भौतिक दुनियाँबाट यो धेरै टाढा पुगिसकेको छ। यस कारणले गर्दाखेरि मानिसले यसलाई एउटा अनुभव गर्ने, एउटा अनुभूति गर्ने मौका पाएका छैन। यसले गर्दाखेरि अहिले यो भौतिकताका कारणले गर्दाखेरि मानिसहरूमा यसको ज्ञान धेरै टाढा पुगिसकेको छ। यसले गर्दाखेरि मानिसले छिटै चाँडै भन्दाखेरि यो विश्वास पनि गर्दैन। तर यहाँभित्र अथाह सीमित असीमित सम्भावना छ। त्यस ज्ञान सागर त्यससँग मर्ज हुनु र त्यसलाई खोज गर्नु र त्यसभित्र मर्ज भएर त्यस अथाह सम्भावनाभित्र डुबुल्की मार्नु, त्यहाँ अथाह ज्ञानको सागर मात्रै नभएर त्यहाँ आनन्दको अनुभूति पनि छ। यो नै सत्य हो, यो नै अध्यात्म हो। जीव जीवन जगतलाई तपाईँले कसरी बुझ्नु भएको छ, त्यसप्रति तपाईँको दृष्टिकोण कस्तो छ? जीव त्यही परमात्माको अंश हो। हरेक जीव आत्माभित्र, जीवात्माभित्र आत्मा हुन्छ। मानिसमा विवेकशील एउटा चेतनशील आत्मा हुन्छ भने हरेक जीवभित्र त्यो आत्मा, त्यो अंश परमेश्वरको अंश हुन्छ। र हामीले अघि नै मैले भने जस्तै एउटा भौतिकवादका कारणले गर्दाखेरि त्यसलाई हामीले खोतल्न, त्यसलाई अनुभव गर्न, आफूले त्यसलाई अनुसरण गर्न र त्यसको बाटोलाई अवलम्बन गर्न सकिरहेका छैनौँ। र यदि त्यसलाई खोज गरेर त्यसभित्र त्यो अध्यात्मको बाटोभित्र डुबुल्की मारेर हामी अगाडि हिँड्ने प्रयास गर्यौँ भने त्यसबाट हामीले सहज रूपमा जीवन जिउने मौका पाउँछौँ। जस्तो भौतिक दुनियाँमा हामी जिउँदै गर्दाखेरि हामीलाई लाग्छ यो भौतिकता भन्दा अर्को दुनियाँ छैन, जे खानु छ, जे गर्नु छ, जे उपभोग गर्नु छ अहिले नै गर्ने हो, मरेर को आएको छ र को फर्केर आएको छ, यहाँ कसलाई देखेको छ भन्ने कुराहरूको मान्छेहरूमा टिका टिप्पणी गरेको सुनिन्छ। तर यो कदापि सत्य होइन, त्यहाँभित्र छ धेरै शक्ति छ। हामीले जानी नजानीकन विभिन्न संस्कार संस्कृतिहरू अवलम्बन गरेका हुन्छौँ। हामी जन्मेपछि विभिन्न कर्महरू गर्छौँ, हामी उपनयन कर्महरू गर्छौँ, हामी चुडा कर्म गर्छौँ, जन्मिने बित्तिकै न्वारण गर्छौँ, विवाह गर्छौँ। यो किन गर्नु पर्यो त, केही विश्वासै छैन भने यो किन गर्नु पर्यो त, हामी त यो गरिरहेका छौँ, यसको यात्राबाट हामी हिँड्ने अगाडि बढ्ने प्रयास गरिरहेका छौँ भनेपछि हरेक मानिसमा डर छ, केही छ भन्ने कुरा मानिसलाई लागेको छ, मृत्यु हुन्छ एक दिन हामी भन्ने कुरा लागेको छ मान्छेलाई। तर यो सत्य नै हो र तर मानिसलाई जुन डरको डर छ, मानिसले यो ज्ञान
आफूबाट टाढा भएको कारणले गर्दाखेरि नै डर छ। जब यस ज्ञान सागरभित्र मान्छे डुबुल्की मार्छ, यसभित्र छिर्छ, त्यसपछि मानिसलाई थाहा हुन थाल्छ कि ल धेरै कुरा रहेछ हामीभन्दा टाढा। हामीले बाहिर बाहिरको ज्ञानलाई, अरूले भनेका कुरालाई मात्रै अनुसरण गरेका रहेछौँ। आफै भित्र त्यसभित्र छिरेर अनुभव गर्ने, अनुभूति पाउने मौका हामीले पाएका रहेनछौँ। त्यहाँभित्र छिरेपछि मानिसलाई यो अथाह शक्ति बारेमा थाहा हुन्छ, शक्ति छ मानिसलाई, कहीँ कहीँ यसको अनुभव छ, अनुभूति पाएकै छन् समाजले, तर पनि त्यसलाई त्यो ओझेलमा गौण बन्दै गएको छ। त्यसलाई प्राप्त गर्ने तरिका बाटो मानिसले हराएको कारणले गर्दाखेरि यसभित्र मान्छे छिर्न नसकेको र त्यसभित्र छिरेर पनि भौतिकताको जीवन पनि यापन गर्न सकिन्छ नसकिने भन्ने होइन। सरलाई म अलिकति कन्क्लुड गर्छु, यो भौतिक जीवनलाई पनि यस आध्यात्मिक ज्ञानले अझ सहज रूपमा जीवन जिउने कला दिन्छ। भौतिकतालाई एउटा सिस्टमेटिक ढङ्गबाट लैजाने, एउटा नैतिकवान आफू बन्ने, चरित्रवान बन्ने र त्यसका अगाडिका पाठाहरूलाई सजिलो सहज तरिकाले जिउने मार्ग यस यो अध्यात्मले पनि दिन्छ। यहाँ विभिन्न धर्महरू प्रचलित छन्, धर्म र धार्मिकताको के अन्तर रहेछ? धर्म भनेको स्वधर्म, एउटा प्राकृतिक र दैविक शक्तिलाई आत्माको माध्यमबाट त्यस भित्रको स्रोतलाई पत्ता लगाएर त्यसलाई अनुसरण गर्नु र त्यसभित्रबाट हिँड्नु धर्म हो। अर्थात् त्यस ज्ञान आफूले प्राप्त गरिसकेर त्यो ज्ञान अरूलाई पनि बाँड्नु धर्म हो। र यो अध्यात्मको माध्यमबाट मानिसले एउटा जुन धर्म अँगाल्छ त्यो एउटा स्वयं नै मानिस एउटा यो परमात्माको अंश बन्छ र उसले सहजता रूपमा त्यो अगाडि बढाउन सक्छ। तर मानिस अहिले केमा अल्मलिएको छ भने एउटा भगवान्, एउटा देवी देवतालाई अँगालेर एउटा धर्म भनेर एउटा छुट्टै ग्रुप बनाएर हिँडेको छ। यो सम्पूर्णको ज्ञान दिन्छ अध्यात्मले, यो देवी देवता छुट्टै, यो ऊ देवी देवता छुट्टै, यो धर्म छुट्टै भन्दैन। सत्यले त्यहाँभित्रको धर्मले, सत्यताको धर्मले त्यो छुट्टै छुट्टै अलगाउँदैन। तर धर्म भनेर कुकै बुझिराखिएको छ भने विभिन्न एउटा संस्कार मान्ने, एउटा देवी देवता मान्नेको छुट्टै धर्म, फेरि अर्को देवी देवता मान्नेको छुट्टै धर्म, ग्रुप ग्रुप डिभाइड गरेको छ अथवा समाजलाई टुक्राएको छ, यसले विभाजित गरेको छ। र त्यहाँभित्र झैझगडा, मत अन्तर, एउटा भगवान्को पछि लागेर मात्रै मान्छेले आफ्नो जीवन बर्बाद गरेछ। तर यो आध्यात्मिक अध्यात्म भनेको चाहिँ र यो धर्म, सत्य धर्म भनेको चाहिँ सबै देव देवतालाई मान्छ। क्रिस्चियनले पनि हिन्दूलाई मान्न सक्छ, हिन्दूले पनि क्रिस्चियनको भगवान्लाई मान्न सक्छ। हरेक भगवान्हरू आफ्नो क्षमताले अगाडि बढे, उनीहरूले यो ज्ञान सागरमा आफूले डुबुल्को मारे, अध्यात्मको बाटो अपनाए। यसो हो भने त धर्म परिवर्तनको चलन किन चल्यो त? मानिसले यो कुरा सम्पूर्ण नबुझेर हो। यो मानिसले जहाँसम्म पुग्नु पर्थ्यो त्यहाँसम्म नपुगिकनै कसैका कुरा माने, कसैले भनेका अथवा कुनै शक्तिले उत्पत्ति भएर उनीहरूका वाणीहरू सुनाए, कसैलाई सपनामा दिए, कुनै ज्ञान दिए, अथवा कोही व्यक्तिहरूले त्यो एउटा विभिन्न प्रोसेस अथवा धडाई खोल्ने प्रोसेस अथवा ब्रह्मत्व प्राप्त गर्ने प्रोसेसमा गए र उनीहरूले केही कुराहरू सिके, ती सिकेपछि आफूलाई ठुलो बनाउन एउटा धार्मिक गुरु बनाए र उनीहरूको पछि लगाए, विभिन्न एउटा जमात समाजलाई ग्रुप बनाए। एउटा ठाउँ समय सापेक्ष पनि अथवा एउटा भूगोल परिवेश अनुसार पनि विभिन्न धर्महरू छुट्टिए अथवा आफ्नो अनुकूल बनाएर आफ्नो संस्कृतिलाई अँगाल्दै गए, त्यहाँको एउटा सहजताका रूपमा पनि अँगाल्दै गए, यसरी टुक्रियो। संसारमा दुःख छ छैन, मानिसहरू किन दुःखी छन् त? दुःखी यस कारण छन् मानिसले यो वास्तविकताको धर्म अथवा वास्तविकताको ज्ञानभन्दा मानिसहरू अहिले टाढा छन्। आज मानिसहरू यो ज्ञानलाई प्राप्त गर्न सकेका छैनन्, यो ज्ञान प्राप्त गर्ने बाटो मार्ग पनि पाएका छैनन्। विभिन्न बाबा गुरु भनिनेहरूले, जसले गुरुको अर्थ नै बुझेका छैनन्, गुरुको पूर्ण अर्थ बुझेका छैनन्, तिनीहरू नै गुरु बने र उनीहरूले सिकाए, विभिन्न कुराहरू सिकाए र उनीहरूका कारणले गर्दा मान्छेहरू वितृष्णामा गए। यदि उनीहरूले सत्यतालाई बोध गर्न सकेका भए ती मान्छेहरू आज त्यसरी विखण्डित हुने थिएनन्, उनीहरू विचरण नहुने थिएनन्। जब भौतिकतामा मान्छे डुब्दै जान्छ त्यस पछाडि मन असन्तुष्ट हुन्छ। जति प्राप्त गरे पनि मानिसको एउटा ब्रेनमा
अथवा असीमित सम्भावना छ। एउटा 100% एउटा ब्रेन एउटा साइन्सलाई एउटा मान्ने हो भने आज साइन्सका पिता भनेर अल्बर्ट आइन्स्टाइनलाई मानिन्छ। अल्बर्ट आइन्स्टाइनको 15% ब्रेन चलेको छ अरे, उनको 100% ब्रेनमा 15% चलेको छ अरे। 15% ब्रेन उनको चलाएको छ भने हाम्रो कति होला त, 2-4% चलेको होला। अरू बाँकी चाहिँ यदि मेरो 5% चलेको छ भने बाँकी 90% ब्रेन के छ त, त्यो त ड्याम भएर बसेको छ, त्यो युजमा फङ्सनिङमा आएको छैन। त्यो ब्रेनले अथवा क्षमता छ, त्यो क्षमतालाई यदि त्यो प्राप्त गर्न सकेको भए अथवा त्यो सबै कुराहरू फङ्सनिङमा सम्पूर्ण नलेज लगाउन पाएको भएदेखि यो सत्यताको धर्मबाट अथवा यो अधर्मबाट त्यो सम्पूर्ण फङ्सनिङमा आउँछ। एउटा यस्तो स्थिति आउँछ कि मानिसमा त्यो सम्पूर्ण फङ्सनिङ हुन्छ, तर त्यो फङ्सनिङ कसरी गराउने भन्ने कुराको बाटो अल्मलिएको छ यहाँ। यस कारणले गर्दाखेरि मनमा विचरण छ मान्छे, दिमाग र मनको एउटा सन्तुलन भएको छैन। दिमागमा अथवा सम्भावना छ, मनले त्यो कुराहरू प्राप्त गर्न सकेको छैन, त्यसै कारण मानिसहरू दुखी हुन्छन्। त्यो मनले त्यो प्राप्त गर्न नसकेका कारणले गर्दाखेरि चाहना मान्छेको बन्दै गयो, तर मान्छेले त्यो प्राप्त गर्न सकेन। नसकिसके पछाडि मानिस विचलित भयो, असन्तुष्ट भयो, यसकारण मान्छे दुखी छन्। यो ध्यान उपासना व्रत पूजा विभिन्न गर्ने मानिसहरू पनि छन्, त्यो गरेर के फाइदा हुन्छ, नगर्ने नगरेर के बेफाइदा हुन्छ? यो ध्यान जप गर्नु भनेको सत्यताको मार्गलाई अपनाउनु हो। मानिस बाहिर बाहिर मात्रै आफूभित्रको ज्ञान आफूभित्रै भएको ज्ञानलाई पत्ता लगाउन नसकेर त्यसलाई कोट्याउनै नसकेर मान्छे एउटा बोक्रे बुद्धिमा बाहिर बाहिर मान्छे भागेको छ, अरूले भनेका कुरा मात्रै सुनेको छ, आफैभित्र के छ त भनेर हेर्न सकेको छैन। यो यो ध्यान जपबाट मानिसले त्योलाई पत्ता लगाउन सक्छ अथवा त्यसको मार्ग अपनाउन सक्छ मानिसले। यो नै सत्यताको धर्म हो। यो युगमा एउटा भनाइ सुनेको छ, जसले गर्छ धर्म त्यसले सहनुपर्छ मरमरे। मानिसहरू स्वार्थी अहङ्कारी निज भन्दा निज पाप कर्म किन गर्दैछन् त? मानिस मैले अघि के कुराहरू जोड्नुपर्ने हुन्छ, मानिसको आजको दिनमा चालचलन ठिक छैन, मान्छेको भोजन ठिक छैन, मान्छेहरू यिनै कारणले गर्दाखेरि एउटा भोजन विज्ञान शरीर विज्ञान कर्म विज्ञानलाई मान्छेले बुझेको छैन। यो कुरा नबुझिसके पछाडि मानिस चाहिँ एउटा विखण्डित भएको छ, मानिसले सही ज्ञान प्राप्त गर्न सकेको छैन र यस कर्मबाट उसले यी खालका कर्मबाट उसको अथवा यो खालको उसको चालचलन चरित्रबाट उसको कर्म दूषित बन्दै जान्छ र दूषित त्यसभित्र अब यो अध्यात्म बाट यो मेटाफिजिकल शरीर भन्छ, यो एउटा भौतिक शरीर भयो भने यसभित्र मर्ज भएर बसेको अर्को एउटा मेटाफिजिकल बडी छ, सूक्ष्म बडी भन्छ, त्यो अत्यन्त सानो छ, सूक्ष्म छ र यो भौतिक विज्ञानले यसलाई देख्न र चिन्न सकेको छैन। यो आध्यात्मिक विज्ञानबाट अध्यात्म विज्ञानबाट मात्रै यसलाई अनुसरण अथवा यसलाई बुझ्न चिन्न सकिन्छ र जब त्यो बडी दूषित हुन्छ, उसको एउटा अन्तर्मनमा स्टोरेज भएर बस्छ कि दूषित कर्महरूबाट उसको शरीर नै त्यो मेटाफिजिकल बडी अत्यन्त आक्रामक अत्यन्त दूषित अत्यन्त मैलो कालो फोहोर भएर बस्छ। त्यस पछाडि उसका सम्पूर्ण इन्द्रियहरू त्यसले ब्लक गरिदिन्छ अथवा त्यस मेटाफिजिकल बडीभित्र चक्र नाडी सम्पूर्ण कुण्डलिनी त्यसमा निहित छ, ती सम्पूर्ण तत्त्वहरू दूषित हुँदै जान्छ र दूषित भइसके पछाडि मानिसमा त्यो उसले गरेका कर्मबाट त्यो कुकर्मतिर लाग्छ, त्यो जुन जहर निकाल्छ त्यसले एउटा विष निकाल्छ, एउटा नेगेटिभ तत्त्व निकाल्छ, त्यो नेगेटिभ तत्त्वले गर्दा उसको सम्पूर्ण शरीर अथवा उसको इन्द्रिय उसका कर्म तलाई इन्द्रियले गराउने हो, ती सम्पूर्ण दूषित बनाइदिन्छ र मान्छेहरू आजका दिनमा भ्रष्टाचारी भए, मानिसहरू कुकर्महरूतिर लाग्दै गए, मानिसहरू बलात्कार हिंसा हत्याहरू गर्न मान्छेहरू स्वर्ग र नर्क भनेको के हो, त्यो कहाँ छ? स्वर्ग र नर्क भन्नाले अब यो हाम्रो भौतिक विज्ञानमा स्वर्ग र नर्क भन्नाले यो
भौतिक विज्ञानले यसलाई बुझ्न सक्दैन। यदि मानिसले त्यस आफूभित्र भएको अथवा असीमित सम्भावनालाई खुलेर त्यसभित्रबाट यात्रा गर्ने हो भने त्यो स्वर्ग पनि यही जीवनमा प्राप्त गर्न सक्छ, अथवा पछिल्ला यो जीवनभन्दा पछिल्लो जीवनमा पनि उसले त्यो दूषित कर्मको कारणले गर्दाखेरि त्यो उसैले भोगेको उसैले बनाएको कर्मको कारणले गर्दाखेरि मानिस चाहिँ त्यो सञ्चित कर्म बन्दै जान्छ र उसले गरेको कर्महरू र त्यही कर्मको कारणले गर्दाखेरि मानिसले एउटा दुःख कष्ट भोग्छ, अर्थात् यो जीवनभन्दा कमसल खालको जीवन उसले भोग्नुपर्ने उसको बाध्यता बन्छ र त्यस त्यो योभन्दा कमसल जीवन जुन भोग उपभोग गर्छ उसले भोग्न बाध्य हुन्छ त्यो नै नर्क हो। र योभन्दा माथिल्लो स्टेपको अथवा योभन्दा उच्च कोटिको जीवनयापन गर्न सक्छ भने मान्छेले यतिसम्म कि चाहेर यदि यो जीवनमा हुँदै यो कुरालाई उसले अनुसरण गरेर त्यसभित्रको असीमित सम्भावनालाई खोजेर त्यहाँभित्रबाट मान्छेले यात्रा गर्न सक्यो भने त्यसको माध्यमबाट उसले यात्रा गर्न सक्यो भने मानिस अर्को जीवनमा चाहेर कसैको गर्भमा प्रवेश गरेर म यो खालको जीवनशैली अपनाउन सक्छु भन्नेसम्मको मान्छेले क्षमता प्राप्त गर्छ यही जीवनमा। मानिसको जीवन भनेको नै त्यो पछिल्ला जीवनहरूमा योभन्दा पछिल्लो जीवनहरूमा चाहिँ उसले एउटा सही मार्ग प्राप्त गर्छ, त्यो चाहिँ उसको इच्छा अनुसारको उसले उपभोग गर्न पाउँछ, उसको जीवनलाई उसले उपभोग गर्न सक्दछ। ईश्वर के हो? ईश्वरीय सत्ता कहाँ छ? ईश्वर भनेको नै त्यही परमात्मा हो, अथवा देवी देवताहरू पनि त्यो परमात्मा भन्दा तलको स्टेपमा देवी देवता भगवान्हरू धेरै छन्। परमात्मा भनेको आत्माद्वारा प्राप्त गर्ने एउटा शक्ति, सूर्य शक्ति नै ईश्वर हो। अर्को के भन्नुभएको थियो सरले? ईश्वरी सत्ता कहाँ छ? ईश्वरी सत्ता हामी यो भौतिक जीवनबाट देख्न सक्दैनौँ, त्यसलाई अनुभव गर्न सक्दैनौँ, यस कारणले गर्दाखेरि नै आज मानिसहरू ओझेलमा परिरहेको छ यो ज्ञानभन्दा बाहिर। परमात्मा भनेको कुनै ठाउँमा छन्, परमात्मा छन्, सृष्टिकर्ता नै परमात्मा हुन्। उनले यो सम्पूर्ण सृष्टिमा जे जति पनि क्रिएसन भएका छन् यी सम्पूर्ण क्रिएचरहरू यी सम्पूर्ण परमात्माकै अंश हुन्। वैराग्य के हो, बोध के हो, मोक्ष के हो र तेस्रो नेत्र खुल्ने भनेको के हो? वैराग्य भनेको जब मानिसले दुःख पाउँछ भौतिक जीवनबाट अनि उसले वैराग्यता प्राप्त गर्छ। सहजै वैराग्यता भनेको यसरी मात्रै दुःख पाएपछि मात्रै आउनुपर्छ भन्ने होइन, यो अध्यात्म विज्ञानबाट मानिसले एउटा लेभलमा वैराग्यता एउटा शून्यको स्थिति जब मसँग केही छैन भन्ने कुरा उसले फिल गर्न थाल्छ, उसको मन जब खाली हुन्छ त्यो पनि वैराग्यता हो काइन्ड अफ। तर मानिसले चाहिँ यो भौतिक जीवनमा अहिले भौतिकताको मात्रै समय छ, यसले गर्दाखेरि आध्यात्म विज्ञान धेरै टाढा छ, यसले गर्दाखेरि भौतिकताकै कुरा गर्नुपर्ने हुन्छ। भौतिकताबाट जब दुःख उसले स्ट्रेस खप्नुपर्ने हुन्छ त्यतिखेर उसले चाहिँ अब ईश्वर मलाई बचाऊ तिमी छौ भन्ने खालको उसले पुकार गर्न सक्छ, त्यो अवस्था हो एउटा वैराग्यता भनेको। मोक्ष भनेको जब मानिसको थडाईको पनि कुरा गर्नुभएको छ सरले, थडाई भनेको जब एउटा आँखा बन्द गर्दाखेरि पनि एउटा लाइट हामी देख्न सक्छौँ, त्यहाँभित्र नै छ यो ज्ञान सागर भनेको, त्यो भित्रैबाट खुल्ने हो यो कुरा सम्पूर्ण क्लियर हुन्छ। हामी आँखा बन्द गरेर संसारलाई हेर्न सक्छौँ, संसारको चेहरा पत्ता लगाउन सक्छौँ, मानिसभित्र नेगेटिभ छ कि पोजिटिभ भाव छ त्यो कुराहरू पत्ता लगाउन सक्छौँ त्यो अवस्थामा, त्यो अवस्था हो थडाई खुल्ने भनेको। र त्यसबाट आफै अभ्यास गर्दै जाँदा मानिसले मोक्ष प्राप्त गर्न सक्छ। अघि मैले यहाँ केही कुराहरू जोडेको थिएँ, मानिसले चाहेर पनि जीवन बनाउन सक्छ, अथवा उसलाई जीवनको लोभ नै हुँदैन, अथवा उसलाई मर्न पनि डर लाग्दैन, मर्न पनि उसलाई टाढाको कुरा जस्तो लाग्दैन, मर्नु भनेको एउटा उसले आफै चाहेर समाधि लिन सक्छ त्यो अवस्था आउँछ त्यो हो। सद्गुरुको पहिचान कसरी गर्ने, कसलाई गुरु मान्ने र तपाईँमा जुन गहिरो आध्यात्मिक यो चेतना जागृत भएको छ तपाईँ कुन गुरुबाट यो दीक्षित हुनुभएको छ? सद्गुरु उहाँ हो जसले सत्यताको मार्गलाई देखाउन सक्नुहुन्छ, उहाँले एउटा संसार
यो बाहिरी चेतना जुन भौतिकता मात्रै छ त्यो भन्दा भित्र फेरि अर्को छ शक्ति, त्यसलाई अनुभव गर्न सकेको छ। सद्गुरु उहाँ हो जसले एउटा कुकर्ममा मान्छे लागिरहेछ अथवा भौतिकतावाद नै सबैभन्दा ठुलो हो, यही नै हो सत्य भनेर लागिरहेछ, उसलाई सही मार्ग स्थापित गरिदिन सक्छ। अर्थात् सद्गुरु उहाँ हो, उहाँले बोलेको शब्द नै जागृत हुन्छ, त्यो मन्त्र जप्दाखेरि हामीले केही प्राप्त केही शक्ति अनुभव गर्न सक्छौँ। उहाँको अगाडि केही शक्ति हुन्छ जो शक्ति हामीले प्रत्यक्ष अनुभव गर्न सक्छौँ। देवी देवता उहाँले एउटा ब्लेसिङ दिइरहेको समयमा हामीले देवी देवताको अनुभव गर्न सक्छौँ। हामी ध्यानमा डुबेको बेला हामीले विभिन्न योभन्दा भौतिकताभन्दा परका ज्ञानहरू प्राप्त गर्न सक्छौँ, विभिन्न शक्तिहरूको अनुभव गर्न सक्छौँ। उहाँ हो सद्गुरु भनेको। मैले सद्गुरुले मात्र एउटा मार्गदर्शन दिन सक्छ, सही मार्गदर्शन लिन सक्छ। र मैले सद्गुरु मैले धेरैजना गुरुहरूका कुराहरू सुनेँ, विभिन्न ठाउँबाट ज्ञान लिने अवसरहरू प्राप्त गरेँ। तर म अहिले एकजना गुरुलाई मान्छु, उहाँ हुनुहुन्छ परम गुरुदेव त्रिकुटा नन्द जी हुनुहुन्छ। उहाँ यो स्वयम्भूमा उहाँको गुरुधाम छ, अर्थात् हाम्रो भनौँ न हामी सम्पूर्णका लागि हो त्यो, उहाँको मात्रै नभएर श्री ओम श्री त्रिकुटा गुरुधाम स्वयम्भूमा छ। यसका संस्थापक सञ्चालक हुनुहुन्छ त्रिकुटा नन्द गुरुदेव, उहाँबाट मैले यो ज्ञान प्राप्त गरेकी हुँ। र आज मलाई पहिला मलाई मर्नु पनि डर लाग्थ्यो, मरिन्छ होला, छिट्टै मैले केही आर्थिक केही उपार्जन गरिहाल्नुपर्छ नत्र पछिको मेरो बुढेसकालको जीवन दुखी हुन्छ, मैले धेरै कुराहरू गर्नु छ भनेर म आतिन्थेँ। अहिले भर्खरैका अगाडिका कुराहरूलाई देखेर नै म आतिन्थेँ, ती कुराहरू गर्नलाई मलाई ममा सामर्थ्यता छ कि छैन भने जस्तो लाग्थ्यो मलाई। त्यो सहजतापूर्वक मलाई त्यसलाई एउटा सेल्फ ल्यान्डिङ गर्न सक्छु कि सक्दिनँ अगाडिका कामलाई भने जस्तो मलाई विभिन्न प्रोग्रामहरू सञ्चालन गर्ने बेलामा यस्ता खालका मेरो मनमा विभिन्न कुराहरू उब्जिन्थे। तर आज मलाई यो कुरा सामान्य लाग्न थालेको छ, म एउटा यो संसार भनेको, यो भौतिक दुनियाँ भनेको एउटा नाटक, एउटा रङ्गमञ्च हो, त्यहाँ रङ्गमञ्चमा एउटा भूमिका निभाउँदै गरेको एउटा पात्र हुँ, म एउटा क्यारेक्टर मात्रै हुँ। म यसलाई धेरै मान्छेहरूले हेरिरहेका छन्, यसले गर्दा यसलाई चाहिँ मैले सहजतापूर्वक लिनुपर्छ अथवा यसलाई चाहिँ मैले एउटा राम्रो ढङ्गबाट प्रस्तुति कलात्मक तरिकाले प्रस्तुति दिनुपर्छ भन्ने मात्रै मलाई आज लाग्छ। यो जमान सामान्य के अरे यो जीवन सामान्य लाग्न थालेको छ। म अहिले आत्तिदिनँ, मलाई धैर्यता प्यासन मैले डेभलप गरेको छु, मलाई हरेक कुरा सहज रूपमा, यो भौतिक जीवन पनि मैले सहज रूपमा लिन थालेको छु। स्वामी त्रिकुटानन्द महाराजज्यूबाट जुन तपाईँले गुरु ज्ञान लिनुभयो, हजुर, त्यसबाट तपाईँले परमात्मा र आफ्नो स्वरूपको पनि दर्शन पाउनुभयो त? परमात्माको दर्शन मैले गर्न सकेको छैन, तर त्यो पथमा छु, मलाई विश्वास छ म एक दिन त्यो मार्गबाट मैले एउटा त्यो इन्फिनिटी प्राप्त गर्नेछु, त्यो अवस्थामा म पुग्नेछु भन्ने मैले विश्वास लिएको छु। मैले विभिन्न देवी देवताहरूको दर्शन गरिसकेको छु, मैले विभिन्न शक्तिहरू मैले आफूले प्राप्त गरिसकेको छु, मलाई हरेक कुरा सहज लाग्न थालेको छ। तपाईँले अरूलाई इन्सपायर गरेर उनीहरूको जीवन रूपान्तरित गर्नलाई के सुझावहरू दिन सक्नुहुन्छ? मैले सम्पूर्णलाई, सम्पूर्ण मानवलाई भौतिकता जीवनमा, भौतिक जीवनमा हुनुभएका जो हुनुहुन्छ उहाँहरूलाई म के आह्वान गर्छु भने, यो भौतिक विज्ञानभन्दा पर अध्यात्म विज्ञान छ, त्यो अध्यात्म विज्ञान, भौतिक विज्ञान र अध्यात्म विज्ञान टोटली फरक हुन्। यो भौतिक विज्ञानले हामीलाई एउटा मोक्ष अर्थात् इन्फिनिटी हामीलाई प्राप्त गराउँदैन, हामी केही समयको लागि, क्षणिकको लागि एउटा असत्य हो, असत्यकै हामी मार्गमा छौँ। यो पनि चाहिन्छ, हामीले सेल्फ ल्यान्डिङ गर्नुपर्छ, किनकि हाम्रा बालबच्चा हुन्छन्, हाम्रो हाम्रो छरछिमेकी समाज, हाम्रो आफन्तहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले कर्तव्य निभाउनुपर्छ। तर यो कर्तव्य निभाउनको लागि हामी वञ्चित हुँदैन अध्यात्म विज्ञानमा जाँदा। अध्यात्म विज्ञानलाई एकचोटि बुझेर हेर्नुहोस्, अनुसरण गर्नुहोस्, त्यहाँभित्र के छ यसलाई यहाँले अनुभूति गर्नुहोस्,
र यसको मार्गलाई पनि सँगसँगै लैजाने अगाडि बढाउने कोसिस गर्नु गर्नुहोस्। यो भौतिकतामा हामीले जे गरिरहेका छौँ यसलाई छोड्नु पर्दैन, आध्यात्म विज्ञानमा हामी जानका लागि यसलाई साथै लगेर पनि हामी जान सक्छौँ भन्ने कुरा यहाँ अरूलाई अरू सम्पूर्ण समाजलाई म यो आह्वान गर्छु। अध्यात्म विज्ञान र जीवन विज्ञान उस्तै भयो होला, जीवन विज्ञान नै अध्यात्म विज्ञान हो भन्छु मैले, सही जीवन यापन गर्ने, किनकि हामीले त्यहाँबाट मार्ग प्राप्त गर्छौँ। हामी अन्त्यमा छौँ, मैले सोध्न छुटाएको र यहाँले भन्न चाहेको कुनै सन्देश भए संक्षिप्त रूपले यहाँले प्रकट गरिदिनु होला। गुरु त्रिकुटा नन्दज्यूको बारेमा मैले जो भने, उहाँ हाम्रो नेपालको उपकटि हो, हाम्रो सम्पत्ति हो भन्छु। उहाँ नेपाली हुनुहुन्छ, उहाँसँग आउनुहोस् र उहाँबाट केही एउटा आध्यात्म विज्ञानको बारेमा यहाँले जानकारी सुलभ तरिकाले लिन सक्नुहुन्छ। उहाँ थर्ड आई खुलेको मात्र होइन कि उहाँ ब्रह्मत्वलाई प्राप्त गरेको, ब्रह्म आई खुलिसकेको, फोर्थ आई भनौँ एउटा आयुकै हिसाबले भन्यो भने खुलिसकेको हुनुहुन्छ। यस्तो व्यक्तित्व हामीले प्राप्त गर्नु हाम्रो अहम भाग्य हो, एउटा कुरा चाहिँ त्यो कुरा आह्वान गर्छु, किनकि हामीले सद्गुरु नपाएर हामी यतिकै बाटोमा अल्मलिएका छौँ। उहाँबाट मैले भने मार्ग प्राप्त गरेको भएर अरूले पनि यो मार्ग सहज रूपमा प्राप्त गर्नुहोस् भन्ने एउटा आह्वान गर्न चाहन्छु भने, यो मार्गबाट मानिसले धेरै कुरा प्राप्त गर्न सक्ने रहेछौँ। हामी हाम्रो दिमाग जुन चलाइराखेको छौँ, हाम्रो मन र विज्ञान के अरे मन र ब्रेनको माध्यमबाट हामी जुन स्वचालित छौँ सञ्चालित छौँ, यो एउटा बोक्रे ज्ञान मात्रै हो, बाहिरी ज्ञान मात्रै हो, अर्थात् एउटा यो सतही ज्ञानमा हामी जीवनयापन गरिरहेका छौँ। हामी त्यहाँभित्र अथाह शक्ति ज्ञान सागर छ, ज्ञान गङ्गा छ, एउटा पानीको थोपा हो हाम्रो मस्तिष्क र मनले जुन कार्य गरिरहेको छ, एउटा पानीको थोपा हो भने एउटा सागर एउटा समुद्र चाहिँ त्यो अध्यात्मबाट प्राप्त गर्ने जुन ज्ञान छ त्यो अथाह सागर असीमित सागर छ, त्यो सागरभित्र आफूलाई प्रवेश गराउने एउटा मार्गमा यहाँहरू अध्यात्म विज्ञानलाई स्टडी गरेर अर्थात् त्यसको अनुबोधन गरेर अगाडि बढ्नुहोस् भनेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यहाँको अमूल्य समय र सान्दर्भिक ज्ञान चिन्तन दर्शनलाई चाहिँ अध्यात्म जो प्रकट गर्नुभयो यहाँको लागि धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। यसको साथै कार्यक्रमबाट म प्रताप राणा बिदा हुन्छु। धन्यवाद, नमस्कार।